को, को, को नि चिवा देश स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले फुड सर्भिस अन्तर्गतको कस्टमर सर्भिसको थर्ड लेसन सकेका थियौँ भने आज हामी जाँदैछौँ फोर्थ लेसन जसको टपिक रहेको छ खुरेम ताइ हो नि खान सुरु चिसिकी भन्ने है र धेरै लामो ग्यापपछि दसैँको पछि ग्याप चाहिँ फेरि भिडियोजहरूलाई कन्टिन्युटी दिन गइरहेको छु अब ढिलो नगरी हामी स्टार्ट गर्छौँ फोर्थ लेसन जुनमा रहेको छ हाम्रो कस्टमरबाट कम्प्लेन्सहरू आएको खण्डमा त्यसलाई कसरी डिल गर्ने बारे नलेज छ है अब यहाँ फर्स्ट टपिक हामीलाई दिएको छ ओकियाको सामान काुरेमुनि ताई सुरु ताइयो अब कस्टमरबाट कम्प्लेन आयो त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने बारेमा खुरेमुनि ताई सुरु के हुन् त्यो कि नखाङ्गाएका त अब क्लेमलाई कसरी कम्प्लेन्सहरूलाई कसरी डिल गर्ने भन्ने बारे त्यसको बारेमा बेसिक नलेज खुरेमु तोवा अब क्लेम भने चाहिँ के हो त भन्दाखेरि हो कियाको सामान हो चिसाना फुमान भएको सानो सानो असन्तुष्टि खुज्यो या फुकाइन किब्यौँ त्यसै गरी कम्प्लेन्ट्सहरू है हो कियाको सामान नि उके ओ कोएता यता तोकिनी हाँस्य सिमास अब सानो सानो डिसेटिस्फ्याक्सनहरू र सानो सानो चाहिँ जति चाहिँ सहन सक्दैन नि अनि क्लेम हुन्छ そしてクレームが発生するときは、その前に小さな不満足や苦情がいくつかある場合があります。っークレームの場合は、ローティオバンダーオガリチェサーノサノオーソンとしてよるコンプレーンあるルいトップレバエゴ、 हुनसक्ने केसेसहरू हुन्छ सुनो त हामी त्यसको लागि के गर्ने त हो क्याकुसामा गा फुमा नि ओमोे इरुकोतो हो तेकी खाकु नि हाकुसी ते ताइयो सुरुकोतो गा ताइसे सु त्यो कारणले गर्दाखेरि कस्टमरहरू चाहिँ के कुरामा असन्तुष्टि भएको हो त भन्ने कुराको बारेमा राम्ररी ज्ञान हुनुपर्छ अनि बल्ल ह्यान्डल गर्नुपर्छ अब यहाँ निभारमा हामीलाई खुरे मुताइयो तेजी हुन्न रे भन्छ फर इक्जाम्पल क्लेम आयो कम्प्लेन्स आयो है कम्प्लेन आइसकेपछि त्यसलाई कसरी डिल गर्ने त भन्ने छ अब यहाँ बक्समा हामीलाई दिएको छ कुज्यो हाँसे भन्छ कम्प्लेन आयो है त कम्प्लेन गर्यो कम्प्लेन गरिसकेपछि यहाँ मैले देखाएको यो पार्टमा जानु है ओ क्याको सामान हो कुज्यो नाइयो ओ यो कुकीको कस्टमरले कु, के कु, कम्प्लेन गरिरहेको छ त्यसलाई राम्ररी सुन्ने आफ्टर द्याट के गर्ने त जीवु नमिस अब हाम्रो पसलकै मि आ, मिस्टेक रहेको छ तेम्पो नो मिस नारा सुगुनी आयामाहरू आफ्नो मिस्टेक छ अथवा पसलको मिस्टेक हो भने तुरुन्तै सरी भन्ने एपोलोजाइज गर्ने र त्यसपछि सेकेन्ड इन्सिया नि सुगुनी होको र त्यसपछि त्यहाँ चाहिँ म्यानेजर अथवा इन्चार्ज को छ उसलाई तुरुन्तै इन्फर्म गर्ने सेकेन्ड इन्सिया यो आरा तामेते आयामारो अब म्यानेजर अथवा को इन्चार्ज छ फेरि अप फेरि माफी माग्छ है त्यसपछि जीवन म शोभाधै आएमारो र कस्ट त्यो म्यानेजरले अपोलोजाइज अथवा सरी भनिरहेको बेलामा आफू पनि साइडमा उभिएर फेरि के गर्ने त फेरि सरी भन्ने माफी माग्ने र तल फेरि के छ नाइयो नि यो ओकियाको सामागा खाएरो तोकिनी म इचिदो सेकिनिन् च्यातो आएमारो र फेरि कस्टमर फर्किने बेलामा पनि फेरि एकपटक इन्चार्ज अथवा म्यानेजरसँग फेरि सरी भन्ने यो भयो आफ्नो मिस अथवा पसलको मिस्टेक भएको खण्डमा अब यतापट्टि हामीलाई दिएको छ फेरि हेर्नु है जिबेन्दै खानदानदेखि नाइ बाई अब यहाँनिर कस्टमरले कम्प्लेन गर्यो र आफूले डिल गर्नु सकेन अथवा स्योर हुनु सकेन कसको चाहिँ मिस्टेक हो भन्ने आफूले केही पनि ऊ स्योर हुनु सकेन भने के गर्ने त भन्दा ओक्याकु सान नि सेकिन् इन्सी अब यो माइरिमास तो चिगेर। अब के भन्ने त कस्टमरलाई चाहिँ म इन्चार्जलाई अथवा म्यानेजरलाई बोलाएर आउँछु है भन्ने इन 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 था था र त्यसपछि सेकेन्ड इन्सिया नि सुगुनी हो को र त्यसपछि इन्चार्ज अथवा म्यानेजरलाई तुरुन्तै इन्फर्म गर्ने सेकेन्ड इन्सियाका कुज्यो नाइयो हो खाकुनिन र इन्चार्ज अथवा म्यानेजरले चाहिँ उसले त्यो कम्प्लेन्सहरू चाहिँ कन्फर्म गर्छ कसको मिस्टेक हो त भनेर सेकेन्ड इन्सियाका हान दान्सी ताइयोस् र त्यसपछि कस्टमर अथवा म्यानेजरले चाहिँ डिसाइड गर्छ है र ह्यान्डल गर्छ अब यसमा फेरि दुईवटा पार्ट रहेको छ यहाँ के छ त नाइयो नि यो जिब्मो दोसेकी सिते हिचुयो नारा आयामारो अब अब अकर्डिङ टु कन्टेन्ट त्यहाँ कस्तो छ सिचुएसन त्यो अनुसार चाहिँ के अरे म्यानेजर सँगसँगै अपोलोजी माग्ने माफी माग्ने र फेरि एका यतातिर छ सा, ओक्याकु सामान हो खान्ज्यो गा ओसामा राई बाई अब उसले चाहिँ हुन्छ सरी माग्दाखेरि पनि ओके छ कस्टमर छ भने त त्यतिकैमा ओभर भयो तर फेरि कतिपय केसेसहरू के हुन्छ त कस्टमरले चाहिँ मान्दैन है त्यो बेलामा चाहिँ के गर्ने त भन्दाखेरि फेरि यहाँ ताइयो हो हो न हेङ्को केन्तो अब के गर्ने त भन्दाखेरि कस्टमरलाई डिल गर्ने तरिकाहरू फरक अप्नाउने जस्तै यहाँ तिनवटा छ ताइयो सुरु हितो खाएरु जस्तै कोही मान्छेहरूले म्यानेजर अथवा अरू कोही मान्छेहरूले अर। डिल गर्न सक्ने क्षमता धेरै भएको मा व्यक्ति हुन्छ नि त्यस्तो मान्छेलाई डिल गर्न पठाउने अथवा ताइयो सुरु बासियो खाएरु कतिपय अवस्थामा चाहिँ ठाउँ चेन्ज गर्दाखेरि पनि ऊ के एकान्तमा लगेर राम्ररी बुझाउँदाखेरि नि बुझ्ने कन्डिसन हुन्छ इन्भाइरोमेन्टले नि धेरै फरक पारिरहेको हुन्छ अथवा समय परिवर्तन गर्ने एकछिनपछि अथवा अलिकति कुल डाउन भइसकेपछि त्यसरी चाहिँ समय परिवर्तन गरेर अनि डिल गर्नुपर्छ यसरी कम्प्लेन आएको खण्डमा यो जुमबानमा चाहिँ हामीले डिल गर्नुपर्छ अब यहाँ भनेको छ तल एस्ट्रिक दिएर स्युतेन सिमिज हितोसिचो सिचो निकेबिपिसिया होस् कोचिङ योरी भनेको छ यो चाहिँ अब निक्केबिपी कम्पनी हस्पिटालिटीको बारेमा बाट चाहिँ लिएको हो है सोर्स चाहिँ यो यसरी फलो गर्ने भनेर अब नेक्स्ट रहेको छ इबुचु कोन्यु नि ताइसुरु ताइयो अब यहाँ चाहिँ कस्तो कम्प्लेन छ भन्दाखेरि खानामा चाहिँ खाना नहुने चिजहरू पर्यो बाहिरी वस्तुहरू पर्यो अब त्यो अवस्थामा चाहिँ कसरी ह्यान्डल गर्ने त्यो सिचुवेसनलाई भन्ने बारेमा छ अब फर्स्ट नम्बरमा चाहिँ इबुचु तोवा इबुजु भनेको के हो त भन्दाखेरि बाहिरी पदार्थ अब यहाँ हामीलाई एक्सप्लेन गरेको छ इबुजु तोवा होन्द्राई सोनो सिक्कु हिँड्ने हाइटेवा यी के नआइमोनो हो ई मास अब इबुजु भनेको चाहिँ खानेकुरामा हुनु नहुन नपर्ने वस्तुलाई के भन्छ त इबुजु भन्छ तातोभा जस्तै खामिनो के कपाल भयो होइन पुरासी छिक्कु ह्यान्ड प्लास्टिकको टुक्राहरू इसी ढुङ्गा मुसी किरा यस्तोहरू इबुजु भयो माता साइकिन साइकिन्देवा साकानाया निकुनो होने नाँदो सुकुजाइनो इचिबुमो ओक्याको सामा इबुचु तो निन्सी किसी खुरेमुनि नारुको तोगा आरीमास अब आजभोलि चाहिँ माछाको माछा अथवा मासुको त्यो हड्डीहरू होइन त्यसलाई पनि के भन्छ त भन्दाखेरि बाहिरी पदार्थ भन्छ र कम्प्लेन गर्ने अवस्थाहरू चाहिँ धेरै हुन्छ खाता यी बुजुगास यो कुहिनी हायरि तो सोरे हो ताबेता ओकियाको सामा वा अब एकदम हार्ड अब्जेक्ट्सहरू बाहिरी जस्तै फर इक्जाम्पल ढुङ्गा भनौँ त्यो खायो भने चाहिँ कस्टमरहरूलाई कुचिनु नाका हो के घाँसहरू खानु हो से घीमास कस्टमरको मुखमा घाउ हुनसक्ने स सम्भावना हुन्छ मा त हुसे नाम मोनोगा ओकियाको सामान हो ताइ नाइनी हाइरो कोतोनी नाते र त्यसै गरी के अरे हाइजेनिकल्ली नराम्रो वस्तुहरू चाहिँ कस्टमरको पेटभित्र उनीहरूले खायो भने चाहिँ के हुन्छ त फुड पोइजनिङ सोकुचु डोकु हो ओ कोसो खानु सेमोहारीमास फुड पोइजनिङ हुनसक्ने सम्भावना हुन्छ इबुचु सिरु भनेर छ यहाँ कोसी चाहिँ भनेको छ यो आ, खाताई इबुचु है पुरास्टिकको ह्याङ गासो ह्याङ खिन्जोको ह्याङ इसी यो चाहिँ हार्ड अब्जेक्टहरू भयो र नान्सी चाहिँ इबुचु भनेको चाहिँ यावराकायोहरू पर्छ है यसभित्र चाहिँ मुसी किरा खामी नके अनि नी बिनीहरू ह्यान्ड प्लास्टिकको टुक्राहरू खामी किरे कागजको टुक्राहरू हिँडेर भयो अब क्लेम आएको खण्डमा के गर्ने भने चाहिँ इबुचु कोन्युगा हाँस्येसित तोकिन ताइयो गुताइरे अब एउटा स्पेसिफिक इक्जाम्पल दिएको छ रेउरी हो हामबुन तापेता ओक्याकुसामा करा रेउरी नकानी मुसीका हाते हिरु कस्तो खुज्यो घारी मास त अब खाना हाफ खाइरहेको छ अनि कस्टमरले चाहिँ ए ल किरा पस्यो भनेर कम्प्लेन गर्यो त्यसपछि के गर्ने त सुत्ता फुवा गेम बुचो खाकुनिन्सी अब स्टाफले छिचिरो गएर हेर्ने साँच्चीको हो कि होइन त भनेर कन्फर्म गर्ने यी बुच्चुका खा खाकुनिनदेखि तर अब अँ साँच्चीकै चाहिँ बाहिरी पदार्थ किरा नै रहेछ भन्ने कन्फर्म भयो भने म सिवाकीको जाँमा चाहिँ सुगुनी चुक्री नआसी मास सरी भन्ने र तुरुन्तै म चाहिँ यसको रि यसलाई रिप्लेस गरिदिन्छु है भन्ने नाधोतो हित्ते इबुजुगा हाइता रेवरियो सागे मास र त्यो जुनमा किरा रहेको छ त्यो लैहाल्ने चुकुरी नहोस् सुखा दोखा नि चुइतेवा ओकियाको सामान हो इको नि सीता गाई मास अब त्यो खाना खानालाई रिप्लेस गर्ने कि के गर्ने भन्ने बारेमा चाहिँ कस्टमर ओके छ भने बल्ल गर्ने हो है को अनुसार हुन्छ र सुसित सिक्कुजिनो रेऊ ओ मोराउ मोडाउ दो खाने चुइतेवा र त्यो खानाको पैसा चाहिँ लिने कि नलिने भन्ने चाहिँ बेच बेच्तो होमिसेनो सेकिनिन्सिया नादो तो, से से ना तो सोधान्सी सिमास के अरे पसलको म्यानेजरसँग बल्ल छलफल गर्ने अनि डिसाइड गर्ने सु सीते होमिसेनो सेकिनिन्सिया नादो नि इबुचु कोन्यु हो, हो कोसी र त्यसै गरी पसलको म्यानेजर र लाई चाहिँ इन्फर्म गर्ने यसरी होइन किरा परेको थियो भनेर इन्फर्म गर्नु पऱ्यो यी ओक्याको सामानी ओवाबियो सिमास र त्यसै गरी सँगै एपोलोजाइज गर्ने माफी माग्ने इबुजुका हाइता वा चिउरी बानी मोते र त्यो किरा भएको खाना चाहिँ किचनमा लिएर गएर ओमिसे नसेकिनिन्छ चोरी नसे किनिन्छ नादोनीमिसे र कस्टम म्यानेजर र अनि जुन सेफ हुन्छ सेफलाई देखाउने गेन इन ओ सो र के कारणले गर्दाखेरि त्यहाँ किरा पस्यो त भनेर त्यो फाइन्ड आउट गर्ने अब यहाँ एस्ट्रिक लगाएर ताइयो वा इचिरे ओ सिमे ओमिसे ताइयो रु अब चाहिँ यो जस्ट इक्जाम्पल मात्रै हो है तर कुनै कुनै पसलहरूको आफ्नै रुलहरू हुन्छ गाइडलाइन्सहरू हुन्छ इफ त्यो छ भने चाहिँ त्यसलाई फलो गर्नु पऱ्यो अब यहाँ थर्डमा रहेको छ इबुचु कोन्यु बोसिनो पोइन्टो अब खा बाहिरी पदार्थ त पऱ्यो तर त्यसलाई रोकथाम गर्ने तरिका चाहिँ के हो त भन्दा चोरी बा इगाई किचन बाहेकको है दोवा हो आकेपानासी सिनाइ ढोका चाहिँ खुल्लै नराख्ने तेन्दै गोमियो हिरो हो पसलभित्र रहेको फोहोर छ भने टिपिहाल्ने तेन नाइ नि मुसिका इरुको तोखाकनिन्सित र पसलभित्र किरा पसेको छ भन्ने आफूलाई लाग्छ भने सुगुनी चुक्कामा आएँ तुरुन्तै छोपेर मुसिनो हाँसे गेइयो सागासु र त्यो किरा कहाँबाट आयो त कसरी भयो त भनेर त्यो ठाउँ पत्ता लगाउने अथवा कारण पत्ता लगाउने अनि कुचोकी कि नो फिर्तादो हो त्यही कि त्यही कि नै सेसो हो सुरु र त्यसै गरी एयर कन्डिसनरहरूको त्यो फिल्टरहरू चाहिँ राम्ररी सफा गर्ने क्रिप होप चाहिँ किसिम एमपी चाहिँ नादो वा सिउकि नसो दे चुकावा नाए क्लिप्सहरू त्यसै गरी स्ट्याप्लरहरू र पेन्सिलहरू चाहिँ खानेकुराको साइडमा युज नगर्ने मिधा सिनामी हो कि चिन्तो सुरु नादो र त्यसै गरी आफू चाहिँ एकदमै निटली प्रेजेन्ट हुने जस्तै फर इक्जाम्पल सानो सानो कानमा टपहरू लगाउने होइन रिङ्सहरू युज गर्ने त्यस्तो चाहिँ गर्नु परेन आफूलाई पनि राम्ररी ग्रुम गर्नु पऱ्यो यो चाहिँ हाम्रो त्यो बाहिरी पदार्थहरूलाई रोक्ने रोकथाम गर्ने तरिका भयो यो रह्यो यसरी हामीले चाहिँ आज फोर्थ लेसन सक्यौँ भने नेक्स्ट भिडियोमा हामी फिफ्थ लेसनतर्फ जानेछौँ भिडियोज मन परेमा कृपया लाइक सेयर र सब्सक्राइब गरिदिनु होला धन्यवाद